यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल, राजनीति शास्त्री हुनुहुन्छ। उहाँसँग आज म समग्रमा समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। नेपाल र भारत बीचको सदियौँ पुरानो सम्बन्ध, तर यहाँ आइपुग्दा फेरि एक खाले अप्ठ्यारो अवस्था सिर्जना भएको छ। नेपाल सरकार अर्थात् मन्त्री परिषदले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नेपाली दाबी गरिएको नक्सा जब क्याबिनेटले सार्वजनिक गर्ने निर्णय गर्यो, तत्पश्चात भारतीयहरूको आधिकारिक प्रतिक्रिया त्यसरी आएको छैन। तर त्यहाँका सेनापतिको आम सञ्चार माध्यममा एउटा प्रतिक्रिया पनि आएको छ। एउटा थिङ्क ट्याङ्क समूहलाई सम्बोधन गर्दै उहाँले अलि आश्चर्य व्यक्त गर्नुभएको छ र यो उक्साहटमा आएको नेपाल पक्षको भन्ने त्यस्तो आशय पनि व्यक्त भएको छ। आज नेपाली जनमाझ कैयौँ जिज्ञासाहरू छन्। एउटा ल्याकत हैसियत राख्ने राजनीति शास्त्रका अब्बल दर्जाका एउटा प्राध्यापकसँग म आज यो विषयलाई कसरी हेरिनुपर्छ, छिमेकी देशहरूसँगको सम्बन्धको विषय र आन्तरिक अवस्थालाई विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म सिधै विषयमा प्रवेश गरेँ। क्याबिनेटले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा जसरी सार्वजनिक गर्ने भन्नु, नक्सा भलै जारी भइसकेको छैन, आज सार्वजनिक गर्ने भने मन्त्रीजी यसो अनौपचारिक कुराकानीको क्रममा भन्दै हुनुहुन्थ्यो। भारतको आधिकारिक धारणा त्यसरी आएको छैन। नेपाल सरकारको एक्टपछि चीनले द्विपक्षीय मामला भनेर हिजो चीनका परराष्ट्र प्रवक्ताको एउटा सार्वजनिक वक्तव्य आएको छ। सवाल के रह्यो भने हाम्रो परनिर्भरता बढी छ। कतिपय सवालमा भारतसँग हाम्रो एक खाले अनुन्याश्रित सम्बन्ध छ, हामी टुटाउन नसक्ने खालको सम्बन्ध पनि छ। यससँगै उत्पन्न हुन सक्ने आन्तरिक राजनीति, फेरि नेपालको सन्दर्भमा कुरा गर्दा नेपालको आन्तरिक राजनीति बाह्य पक्षहरूको विविध विषय पनि उठ्ने गर्छ। भलै यस सवालमा विमति जनाइएको छैन, तर यसले उत्पन्न हुन सक्ने आन्तरिक र नेपाल भारत बीचको सम्बन्धको अवस्थालाई हेर्दा यो चाहिँ एउटा राजनीति शास्त्रीको नजरमा कसरी हेर्नुपर्छ र के हुन सक्छ, मैले यहीँबाट सुरु गरेँ। अनेकौँ विषयहरू छन्, म क्रमशः उठान गर्छु। कृपया। तपाईँले अहिले प्रारम्भ गरेको विषय नि यति धेरै, यति ठुलो, यति व्यापक छ कि यसैमा मात्रै कुरा गर्दाखेरि पनि हाम्रो घन्टौँ जान्छ। हेर्नुहोस्, अरू बाँकी कुरा त कति हामी छोटकरीमा त्यो सर्वसाधारण हामी एउटा सामान्य उसमा लिउँ, धेरै यसको जन्जालमा फस्न बहुत कठिन छ। हेर्नुहोस्, तपाईँले प्रारम्भमा जुन भन्नु नक्साको कुरा, हिजो म समाचार हेर्दै थिएँ, प्रधानमन्त्रीजीले संसदलाई जानकारी गराउनु भयो। संसदमा यो नीति कार्यक्रममा उठेका सवालहरूलाई जवाफ दिँदै यो कुरा भन्नु। अब सार्वजनिक योभन्दा बढ्दा के बाँकी रहेर? क्याबिनेटले निर्णय गरिसकेको छ, प्रधानमन्त्रीले संसदमा बोलिसकेको छ। अब त्यो नक्साको कागज जारी भयो कि भएन भन्ने कुरा किन यो औपचारिकता कुरा गरेँ मैले बुझिनँ। अनि अर्को कुरा, कहिलेकाहीँ मन्त्रीजीका कुरा सुन्दैछु, यो विभागीय कुरा हो कि यो सिधै त्यस्तो कुरा हो? मुलुकको एउटा भूभागको कुरा, कुन विभागले चाहिँ नक्सा जारी नगरुन्जेलसम्म त्यो जारी हुँदैन, जब क्याबिनेट निर्णय गरिसकेपछि। भने यो हामी यस्ता खालका साना मसिना कुराहरू, नबुझ्ने कुराहरूमा अड्किरहेका छौँ। तर मैले हिजो प्रधानमन्त्रीजीको कुरा सुन्दाखेरि ठिकै छ, नक्साको बारेमा मलाई केही भन्नु छैन। यो नक्सा त सधैँ हुनु पर्थ्यो। जुन बेलादेखि यो भूभाग हाम्रो रह्यो त्यही बेलादेखि नै हाम्रो नक्सा रहिरहनु पर्ने हो। अहिले नक्सा जारी गरे भने पनि बहादुरी म यसलाई ठान्दिनँ। हेर्नुहोस्, अर्को मलाई हिजो त्यो कुरा सुन्दाखेरि मैले संविधान फेरि पल्टाएर हेरेँ। संविधान अनुसूची 3 संशोधन भन्नुभएको छ उहाँले। त्यो अनुसूची 3मा भनेको नेपालको निशाना छाप, त्यो भनेको सबैले बुझ्ने भाषामा नेपालको लोगो हो, जो सामान्यजीहरू पनि त्यही लागिरहनु भएको छ। अहिलेसम्म लाएर त्यहाँ नेपालको नक्साको एउटा खाका छ, त्यो पुरा नक्सा पनि होइन। त्यहाँ लिम्पियाधुरा परेको छैन भनेर भन्ने शङ्का मान्नै पर्दैन। के तमासा गर्न लागेको यो संशोधन गर्छु भनेर भन्नुभयो उहाँले। कुरा के छ, नेपालको संविधानको धारा 4मा लेखेको छ नेपाल भने के हो, कुन क्षेत्र हो भनेर।
यो संविधान जारी हुँदाको बखतको भूभाग र संविधान जारी भइसकेपछि नेपालले प्राप्त गर्ने भूभाग प्रश्न छ त्यहाँ होइन। अब यो संविधान जारी गर्दाखेरि नै त्यो हाम्रो भूभाग थियो भने किन यो अहिले चाहिँ फेरि त्यो अनुसूची 3 को संशोधनको कुरा चाहियो? संविधान आफै प्रश्न छ। के बहादुरी देखाउन खोजेको मैले बुझिनँ। त्यसकारण यसले के देखाउँछ भन्दाखेरि हामीसँग समस्याको गहिराइमा गएर हेर्ने भन्दा पनि खालि तपाईँ हामी जस्ता सिधा साधा मान्छे के न बहादुरी गरे भनेर देखाउने तामझाम छ। मौसमी राष्ट्रवाद हो यो। हेर्नुहोस् अलिकति एउटा यो भयो होइन। दोस्रो तपाईँको एक दुईवटा यो अहिले तपाईँ जुन नक्साको बारे केही गम्भीर प्रश्नहरू उठेका छन्। जस्तो भयो भने सुरुमा हामीलाई थाहा थिएन यी कुराहरू केही पनि। कालापानीकै बारेमा थाहा थिएन नि त। महाकाली सन्धि भइसकेपछि कालापानीको कुरा उठ्यो। महाकाली सन्धिले महाकाली नदीको बारेमा केही उद्गम स्थलको पनि विषय केही कुरा उद्गमको कुरा गरेन कि महाकाली सन्धि यसको प्रमुख भागहरूमा सीमा सन्धि भन्यो। इन मेजर स्ट्रेचेज भनेर लेखियो होइन। भनेपछि महाकाली सन्धि सुरुदेखि अन्त्यसम्म सीमा नदी पनि होइन, केही प्रमुख भागहरूमा सीमा नदी भनेर लेखियो। त्यसपछि चासो बढ्यो। स्वाभाविक रूपमा तपाईँ जस्ता सञ्चारकर्मीहरूले पनि खोजी नीति गर्नुभयो। के हो त महाकाली नदी कहाँबाट सुरु भयो? कहाँ चाहिँ नि तपाईँको सिँगै नेपालभित्र छ, सिँगै भारतभित्र छ, कहाँ सीमा छ भनेर खोजी गर्ने क्रममा अनि बल्ल कालापानीको कुरा आयो। त्यतिखेर कालापानीमा चाहिँ भारतीय सेना पो छ त कालापानीमा। हामीलाई थाहा थिएन, न त हामीले टिङ्करै भन्थ्यौँ हेर्छ हाम्रो सीमा त। त्यसपछि उपस्थिति नै हाम्रो ती टिङ्करसम्म मात्रै देखिरहेको छ नि त। त्यसपछि तपाईँको अब जब यो के भन्ने अब गएको मङ्सिरतिर नोभेम्बरमा भारतले नक्सा जारी गर्यो। अलग काश्मीरको सवाललाई वास्तवमा उसको आन्तरिक नक्सै त्यो पहिलेदेखि नै। अब त्यो सीमाको कुरा बेग्लै छोडौँ। के भन्दाखेरि उसले जब जम्मू काश्मीरलाई चाहिँ टुक्र्याएर दुईवटा अलग चाहिँ प्रशासनिक राजनीतिक चाहिँ उसमा सीमाङ्कन गर्यो, त्यो सहितको नक्सा जारी गर्दाखेरि बल्ल हामीले देख्यौँ कि हाम्रो भाग पनि उसले आफ्नो नक्सामा हालेको रहेछ भनेर। त्यसपछि एउटा बहस प्रारम्भ भयो। मलाई लाग्दछ धेरै ठुलो काम भएको छ त्यो, खास गरी सञ्चार क्षेत्रले र नागरिकको तहमा धेरै सूचित गराए धेरै किसिमबाट र लामो समयसम्म नेपाल र भारतको सीमाको सन्दर्भमा यति लामो समयसम्म सस्टेन उसबाट सुसूचित गरेको योभन्दा पहिला थिएन। त्यसपछि यो हराएर 1.5 महिना त्यो चल्यो छैन। अस्ति तपाईँको जब भारतको गृहमन्त्रीले चाहिँ एउटा बाटो उद्घाटन गरेपछि रक्षा मन्त्री राजनारायणले गरिसकेपछि कि तपाईँको के अरे यो लिपुलेक हुँदै उहाँसम्म जोड्ने मानसरोवरसँग जोड्ने बाटोको उद्घाटन भयो भनेर आइसकेपछि फेरि अनि हाम्रो आँखा खुल्यो। हेर्नुहोस् यो नक्सा त पहिला किन जारी नगरेको? कि पर्खिनुपर्छ यतिका समयसम्म? अगाडि गर्न सकिँदैन थियो। जब जब कुरा उठ्छ तपाईँहरू जस्ता सञ्चार माध्यमले कुरा निकालिदिनुहुन्छ अनि सरकार चाहिँ हत्तपत्त निन्द्राबाट उठे जस्तो गरेर गराउँछ। यस्तो खालको हाम्रो राष्ट्रियवाद छ। यो यसैले मौसमी राष्ट्रवाद भन्ने गरिरहेको छु मैले। त्यसमा कहिलेकै यस्तो कुराहरू बोल्न मलाई जाँगर चल्दैन, किन यो मौसम अनुसारको बोली मलाई रुच्दैन होइन, मेरो त्यो बानी पनि होइन। फेरि अब कति दिन कति हप्तापछि यो कुरा सुक्छ, हराउँछ। हेरिरहनुहोस् यो बिचमा हामीले के कूटनीतिक तयारी गऱ्यौँ, के कूटनीतिक पहल गऱ्यौँ? दिनका दिन हल्ला गर्ने कुरा होइन। सीमा क्षेत्रका कुराहरू तपाईँको कूटनीतिक रूपबाट हामीसँग अर्को उपाय छैन। उपाय छ हामी एकदमै सैन्य शक्ति सम्पन्न देश छौँ भने पनि आजको विश्वमा सैन्य समाधान ठुल्ठुला शक्ति राष्ट्रले पनि हुँदैन भने भनिन्छ। अमेरिका जस्तो, चीन जस्तो, भारत जस्ता ठुला चाहिँ सैन्य शक्ति भएका राष्ट्रले पनि समस्याको सैनिक समाधान खोज्न हुँदैन भनेर भन्छौँ। हामी साना मुलुकले मात्रै, ठुला मुलुकले पनि भन्छन्। अमेरिकाका विद्वानहरूले पनि त्यही भन्छन्, भारतका विद्वानहरूले पनि त्यही भन्छन्, चीनका विद्वानहरूले पनि भन्छन्। यदि ती विद्वान छन् भनेदेखि सैन्य समाधान आजको 20औं शताब्दीदेखि नै हामीले सैन्य समाधानलाई छोड्दै आएका छौँ। कूटनीतिक समाधान हो। के गरियो त कूटनीतिक पहल? हामी एकछिन आँखा मिच्दै बिहान उठेर तपाईँहरूले झकझक्याएपछि आँखा मिच्दै उठेर चाहिँ ल अब हामी यस्तो गर्छौँ, यस्तो खालकोबाट काहीँ देशलाई अगाडि बढाउन सकिन्छ? यति गम्भीर समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ? तपाईँले ठिकै विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। म अलिकति जोड्न चाहेँ।
केही समय अगाडि प्रधानमन्त्रीले बोलेको कुरालाई म अलिकति कोट गर्न चाहन्छु। उहाँले के भन्नुहुन्छ भने मैले यो लिम्पियाधुरा अर्थात् चरीको जस्तो चुच्चो भएको त्यो नक्सा त मैले कहीँ पढेको छैन। एक दोस्रो, परराष्ट्र मन्त्रीजी भन्नुहुन्छ सन् 2008 देखि नै त्यहाँ बाटो निर्माण भएको हामीलाई जानकारी छ। त यो बिचमा किन नेपाल सरकारले भारतको सरकारसँग किन कुरा गर्न सकेनछ र जब उद्घाटन भयो त्यसको पनि भोलिपल्ट किन यो अवस्था सिर्जना भयो र प्रधानमन्त्री के सन्देश दिन खोजिरहनु भएको भन्ने अर्थ लाग्छ। जीवरामजी, अब यो कुरा हेर्नुहोस् कति संवेदनशील छ, कति हामी छिचोलेर बोल्ने, यो पनि समस्या छ। हेर्नुहोस्, अब मान्छे जब चाहिँ तपाईँको मुलुकको भूभागको कुरा आउँदछ स्वाभाविक रूपमा तपाईँ हाम्रा सबै भावना जोडिन्छ एकदम होइन। हामी सबै हाम्रो गौरव छ नि ती हरेक हाम्रा इन्च जमिनमाथि कोही पनि कुनै पनि हामी छोड्न चाहँदैनौँ। ठिक, तर यथार्थलाई कहिलेकाहीँ उसमा अलिकति वास्तविक धरातलमा उभिएर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, यी कुराहरू प्रचारका लागि भन्दा पनि निर्णय गर्ने ठाउँमा बस्ने मानिसहरूले सोच्नुपर्ने कुरा हो र जनमतलाई त्यो अनुसारको एउटा उसमा पनि राख्नु जरुरी छ। जस्तो भनौँ, म तपाईँलाई मैले अघि पनि उठाएँ, अहिले अब जस्तो भनौँ न यो महाकाली सन्धिभन्दा अगाडि हामीलाई थाहा, हामी पुरै यसमा अज्ञान थियौँ होइन। ठिक, महाकाली सन्धि हरेक केही घटनाहरूका क्रममा केही नयाँ हाम्रो चेतनाहरू विकास भएको छ। जबकि यथार्थ 1816को सोगोली सन्धिले स्थापित गरेको कुरा हो त्यो। अब यो चाहिँ सिमानामा काम गरिरहेका अनुभव भएकाहरू जस्तो चाहिँ हाम्रो के अरे बुद्धिनारायण श्रेष्ठका पनि तोयनाथ बरालजी, उहाँले धेरै अगाडि नै जब महाकाली सन्धिदेखि नै यसमा चाहिँ नि काम गर्दै आउनुभएको छ, नक्साहरू निकाल्नु भयो। लिम्पियाधुरा कुरा उहाँले त्यतिखेरै उठाएको जस्तो लाग्छ मलाई। अब यो कुराहरू त बिर्सेर बसिसकेका थियो, च्याप्टर एक प्रकारले क्लोज जस्तो थियो। तर यथार्थ एक प्रकारले डिफ्याक्टो पोजिसन हामीले इन्डियाले दिएछौँ हेर्नुहोस् होइन। अब पछि आयो घटनाक्रमहरू कसरी विकसित भएको छ हेर्नुहोस्। नेपालका केही कुराहरूमा चीनबाट हामीले हतियार ल्याइसकेपछि थाहा हुन थाल्यो कि होइन 1965मा त बेग्लै एउटा सम्झौता गरेर चाहिँ हतियार सम्बन्धी भारतसँग भनेर थाहा भयो। त्योभन्दा अगाडि थाहा थिएन। हेर्नुहोस्, जब चाहिँ त्यो आयो, कहाँबाट आयो, नेपाललाई यो अधिकार छ कि छैन भन्ने यस्तै कुराहरू हुँदाखेरि सन्धिले बाँधिएको छ कि सम्झौताले बाँधिएको छ कि भन्ने खोजी गर्ने क्रममा 1965को आयो। त्यसपछि त्यही बेला यो जब यो आइसकेपछि ऋषिकेश शाह जीवितै हुनुहुन्थ्यो, होइन यो 18-19 सालतिर गइसकेको कुरा हो कालोबनीको कुरा हुँदाखेरि, अहिले फ्याक्क भनिदिनु भएको छ। अब कुरा कहाँनिर आउँदछ भने कुनै एउटा शासकले आफू खुसी ल तिमीले भयो यो भूभाग भनेर बक्सिस दिने कुरा हो र मुलुकको भूभाग। त्यहाँ एउटा म चाहिँ अलिकति जोड्न चाहेँ यहाँसँगको। विक्रम सम्वत 2018 असोज 19 गते ठ्याक्कै त्यो तिथि त्यस्तो रहेछ, ली साओची र तत्कालीन राजा महेन्द्र बीच 5 बुँदे सीमा सम्बन्धी एउटा सन्धि भएको रहेछ। त्यो सन्धिमा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई त्यो पानी ढलोको बेस बनाएर नेपाल र चीन बीचको सीमा भन्ने एउटा आधार चाहिँ देखा पर्दछ। होइन जीवरामजी, यसमा अब त्यो उहाँ लिसाउची र तपाईँको राजाको बिचमा के कुरा भयो भन्दा पनि हामीसँग डकुमेन्ट नै छ। चीनसँग हामीले सीमा सन्धि गरेका छौँ। त्यसले के भन्छ त्यसलाई खोज्नुपर्छ एउटा। हेर्नुहोस्, हामीले हाम्रा प्रमाणहरू जुटाउने क्रममा किन भन्दाखेरि लिम्पियाधुराको कुरा अथवा लिपुलेकको कुरा जहाँ चाहिँ नि त्रिदेशीय सीमा जोडिन्छ। ठिक, किन हाम्रो तपाईँको एउटा पोइन्टमा त हाम्रो चीनसँग सिमाना जोडिन्छ नि त, चीन भारत र नेपालको त पश्चिममा। त्यो जोडिने ठाउँ कहाँ हो त? लिम्पियाधुरा हो कि लिपुलेक हो कि अर्को कुनै ठाउँ हो? त्यो त पक्कै तपाईँको 1961को यही 18-19 सालतिर नेपाल र चीनले बकाइदा सीमा सन्धि गरेका छन्। अनि त्यसबाट त्यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा आधिकारिक प्रमाण हुन्छ। हामी कहीँ त्यहाँ चुकेका छौँ कि एकपल्ट खोज्नुपर्ने जरुरी हो। अब कहिलेकाहीँ के आउँछ, भूभागको कुरा चुक्यो भन्दै मात्रै हुँदैन कि कहिलेकाहीँ इतिहासका क्रममा विभिन्न परिस्थितिमा शासकहरू चुकेका हुन्छन्। शासक चुक्यो भन्दैमा अघिल्लो शासक छोड्ने कुरा हुँदैन, पछिल्लो शासकले फेरि आँखा चिम्लाउने कुरा पनि हुँदैन। मलाई लाग्छ कता कता यो लिम्पियाधुराको केस चाहिँ नि हाम्रा अगाडिका शासकहरूले बेला बेलामा चुकेका र आँखा चिम्लेको अवस्थाले सृजना गरेको कुरा हो यो।
त्यसैमा अहिलेका शासक निदाउने कुरा हुँदैन, निदाउन पाइँदैन। त्यो जिम्मेवारी आजको पनि, किन जमिन हाम्रो छ, जमिन हामीले छोडेका छैनौँ, यसलाई हेर्ने कसरी? त्यसरी यो खालि बाहिर चर्काएर तपाईँ हाम्रा लागि एकछिनको चाहिँ भने आन्तरिक चाहिँ उपभोगको साधन बनाउनु हुँदैन, यथार्थ रूपमा यसलाई लैजानु पर्दछ भन्ने जस्तो लाग्दछ मलाई। मैले अघि तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि म एकछिन त चक्क म यो तपाईँको यो के भन्छ प्राविधिक संविधानको विज्ञ होइन, हेर्नुहोस् म राजनीति शास्त्रको आँखाले हेर्छु, संविधानको अक्षर म पनि पढ्न मैले पनि पढ्न जानेछु। मैले पल्टाएर हेरेँ, अनुसूची 3मा चाहिँ तपाईँको लोगो छ, नेपालको निशाना छाप छ त्यहाँ, जुन अहिले तपाईँ सांसदहरूकै प्रधानमन्त्रीकै उसमा पनि कोर्टमा देख्नुहुन्छ त्यो लोगो। त्यो लोगो नक्सा होइन, नेपालको संविधानले कहीँ पनि नेपालको नक्साको कुरा गर्दैन, नेपालको भूभागको कुरा गर्दछ। भूभाग हाम्रो संविधान जारी हुनुभन्दा पहिलेदेखिकै भूभाग हो, अहिले पाउन लागेको भूभाग पनि होइन, अब लिन खोजेको भूभाग पनि होइन। अनि यो किन यो तमासा गरिरहेको यो बुझिँदैन, हेर्नुहोस् होइन। दोस्रो तपाईँको यस विषयमा हेर्दाखेरि हेर्नु न, अब नक्साकै कुरा गर्दाखेरि केही कुराहरू अहिले मैले बुद्धको कुरा गर्दै थिएँ, बुद्धिनारायण छेत्रीको त्यो नक्साहरू सबै आउँदाखेरि अस्तिका दिन हिजोकोसम्म नक्सा जारी गर्दाखेरि उहाँहरूका भनाइहरू सञ्चार माध्यमले बाहिर आएका छन्। नक्सा अझै जारी भइसकेको छैन होइन। अब मलाई चाहिँ यो प्राविधिक पछिमा म छैन, क्याबिनेटले निर्णय गरिसकेको नक्सा कुनै मन्त्री रोकिन्छ? प्रधानमन्त्री संसदलाई जारी गरे, सूचना गरिसके। अब योभन्दा बढ्ता खुलासा के चाहियो अर्को भन्नु न? त्यो कागज तपाईँ र मेरो अगाडि आएको आइन ठुलो कुरा होइन, फेरि कागज सबै सञ्चारमा सार्वजनिक गरिदिइसक्यो। त हाम्रो नक्सा त अब प्रधानमन्त्रीले देखेदेखि चराको चुच्चो जस्तो त्यहाँ पुगिसक्यो। त्यो लोगोमा चुच्चो देखिँदैन, नक्सा तपाईँको जति ठुलो बनायो त्यति हुँदै त्यसको रूपदेखि बढ्छ, जति सानो बनायो साना साना आकारहरू जान्छन्। अब मैले तपाईँलाई अर्को एउटा बताउँ कृपया, मैले चाहिँ नि केटाकेटीमा पढेको नेपालको नक्सा, देखेको नेपाल नक्सा अहिले हाम्रो मुस्ताङ एरिया यति माथि उठेको थियो, हेर्नुहोस्। त्यो अबोध केटाकेटीलाई मलाई के लाग्थ्यो, नेपालको सगरमाथा भनेको यही होला जस्तो लाग्थ्यो। नक्सामा सबैभन्दा माथि उठेको भागमा अहिले मुस्ताङतिर एउटा भाग यस्तो यम आकारको देख्थेँ, हेर्नुहोस्। म स्कुल पढ्दाखेरि आज त्यो नक्सा त्यो छैन, कहाँ गयो त्यो? के हो भने अघि तपाईँहरूले कुरा गरे जस्तै यो जब नेपाल चिनको सीमा सन्धि भयो त्यतिखेर त्यसको एउटा पानी ढलोको आधारमा गरे त्यो गएछ। यसमा अलिकति मैले जोडेँ जस्तो त्यसैले खालि मैले तपाईँलाई उठाएँ यो नक्सा भनेको कतिखेर कसरी देखिन्छ भन्ने कुरा एउटा ऊ हुन्छ। यो खालि तपाईँको एकछिनका लागि आफ्नो चाहिँ अनुकूलको एउटा शैलीको बोली बोलेर मुलुकमाथि चाहिँ तपाईँको खेलबाड गर्न पाइँदैन। त्यस्ता खालका बोली प्रधानमन्त्रीले सुहाउँदैन। कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको त नक्सा सार्वजनिक गर्ने कुरा भयो, अर्थात् घोषणै भइसक्यो भनेपछि एक ढङ्गले त्यो आयो नै भनौँ। तर सुस्ताको पनि मानिस कुरा गर्छन्, फेरि अर्को ठाउँको सप्तरीको पनि होला, अरू ठाउँको पशुपतिनगरको होला। यो बारम्बारको जुन विषय यसरी उठ्दाखेरि एकैचोटि नभए यो विषयलाई कसरी हेर्नुपर्छ? के देखिन्छ भन्दाखेरि हामीले अब यो बेला बेलामा आउँछ, अहिले पो यसले त्यसरी यो हाम्रो मौसम अनुसारको कुरा हुन्छ। हेर्नुहोस्, अहिले अगाडि 6 महिना वर्ष दिन अगाडि हामी के कुरा गर्दै थियौँ भन्दाखेरि नेपाल र भारतको नयाँ किसिमको सीमाको एउटा तयारी भइसकेको छ, एउटा दुईवटा ठाउँमा मात्रै बाँकी छ, त्यसलाई सार्वजनिक गर्न सही गर्न मात्रै बाँकी भन्ने कुरा परराष्ट्रले बोलिरहेको कुरा थियो। दुई देशका परराष्ट्र सचिव स्तरको त्यो उच्च समिति पनि करिब सकिसकेको हो। नेपाल र भारतका बिचमा हामीले यो सीमाका जति विवादहरू छन् करिब टुङ्गाइसकेका छौँ, त्यसलाई अन्तिम रूप दिएर औपचारिक रूपमा जारी गर्न मात्रै बाँकी छ। त्यसलाई अलिकति नेताहरूले समय दिन बाँकी छ, यस्तै कुरा सुनिरहेको थिएँ मैले। हेर्नुहोस् होइन, भनेपछि त्यो बाँकी ठाउँ टुङ्ग्याउनु बाँकी ठाउँ कुन चाहिने हो, त्यहाँ लिपुलेक छ कि छैन यो त हामीले जानकारी पाएको छैनौँ होइन। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि यो हेर्नु सबै थाँती राख्ने कामहरू भयो, जसले गर्दा बेला बेलामा बल्झाइरहन मिल्छ, बल्छी हालिरहन मिल्छ। बल्छी त हामीलाई त ठुलै हाल्छ, हेर्नुहोस् होइन। माछाले हामीलाई बल्छी हालिदियो भने मान्छेले माछालाई बल्छी हालिदिन्छ, ठुलोले बल्छी हाल्छ, हेर्नुहोस् होइन। बल्छी हाल्नका लागि पनि यो रोकिरहेको छ कि? त्यसैले त अनि हामी पनि बेला बेलामा हाम्रो राजनीतिक औजार, हाम्रा चाहिँ कहिलेकाहीँ चुनावका औजारका रूपमा यसलाई प्रयोग गर्न प्रतीक्षा गरिरहन्छौँ कि? यो अलमलको अवस्था छ होइन। त्यसैले एउटा त मैले के देखिरहेको छु यसमा अलिकति हेलचेक्राइ भए जस्तो तपाईँलाई लाग्दैन? किनकि यसका मैले भावनासँग जोडिने एउटा हाम्रो विषय एउटा तर जस्तो पशुपतिनगरको पनि मानिस कुरा गर्छन्, अनि
अरू ठाउँको पनि विभिन्न ठाउँको सीमा एक ठाउँको गरियो अन्य ठाउँको के त भन्ने पनि प्रश्न हो। हेलचङ क्राइको मात्रै कुरा होइन, केही कुराहरूमा हामीसँग केही चाहिँ तपाईँको हाम्रो आन्तरिक तयारी र हाम्रो जानकारीका पनि कमी कमजोरी हुन्छ जस्तो लाग्दछ मलाई। हेर्नुहोस्, हामीले धेरै जस्तो हिजो हाम्रो राजनीति सडकको चाहिँ नि नाराको उत्पादन हो। हेर्नुहोस्, नेताहरू चाहिँ पर्चाकै उत्पादन हो, त्योभन्दा माथिल्लो चाहिँ हैसियतको नेता मैले देखेको छैन। अर्थात् त्यो खालको टावरिङ फिगरको त्यो मैले देखिरहेको छैन। पर्चाको अब आफ्नो उद्देश्य हुन्छ नि, पर्चाको एउटा सीमित उद्देश्य हुन्छ। पर्चाबाट नेता बनिँदैन। हेर्नुहोस्, पर्चाबाट मुलुकको ठुलो शासक बन्न सकिँदैन। अनि त्यसपछि के हो, यो हुने हो कि होइन? हिजो विद्यार्थी हुँदाखेरि मैले हात उठाएर नारा लगाओ, सत्तामा पछि यो गर्नु हुने हो कि भन्ने उनीहरूलाई कन्फिडेन्स छैन। अब अलिकति त्यसैले त्यो ज्ञानको यदि राम्रोसँग आफ्नो स्वाध्ययन भएको भएदेखि, त्यो बारेमा गम्भीर भएर कुनै दिन सोचेको भएदेखि, हिजो मैले सडकमा नारा लगाउँदा गरेको कुरा यो हो, यथार्थ यो हो, अब मैले गरेँ यो यथार्थ हो भनेर आत्मविश्वास साथ आउँथे। अब समस्या हो कि यो हो भनौँ, फेरि होइन रहेछ, प्रमाण पुगेन भने मुख मात्रै जाऊ हुने हो कि कतै बहिरी मात्रै बन्ने हो कि भने यस्ता खालका तपाईँको दोधारे अवस्थामा मनस्थितिमा हाम्रो नेतृत्व पङ्क्ति बेला बेलामा भएको पाउँछ। त्यसैको उपज हो यो। किन यो कुरा टुङ्गो लाग्दैन भन्ने कुरामा हेर्नुहोस्। अर्को तपाईँको केही कुरा गम्भीर विषयका छ, जस्तै होइन, जस्तो भनौँ न तपाईँको के आउँदछ भन्दाखेरि एक प्रकारले यो नक्साकै कुरा गर्दाखेरि आयो नि तपाईँको सुगौली सन्धिपछि 2-3टा नक्सा निस्कुन्जेलसम्म ठिक छन् भन्छन् बुद्धिनारायणजीहरू। एउटा पछिल्लो नक्सा सायद मलाई चाहिँ वीर शमशेरको पालामा आयो जस्तो लाग्छ, 1879-80तिर उहाँहरूकै भनाइअनुसार है। मैले मेरो आफ्नो त्यसमा पहुँच छैन। त्यहाँ आउँदाखेरि अलिकति अब यो बिग्रिन थाल्यो भनेर हिजो अस्ति मात्रै बुद्धिनारायणजीको भनाइ पत्रिकाहरूले कोट गरेका छन्। यो आजको कुरा होइन नि त। यो काला पनि यो 1960-62को कुरा पनि होइन। अगाडिदेखि नै हामी चुक्दै आइरहेको छौँ। कहाँबाट हामीले चुक्यौँ त? किन त्यो बेलामा हामी चुक्यौँ होला? त्यो नक्सा आउने बित्तिकै हाम्रो के भयो? किन हाम्रो आवाजहरू केही आयो कि आएन भन्ने किसिमबाट हामीले हाम्रो अलिकति इतिहासलाई, हाम्रा रेकर्डहरूलाई एक प्रकारले नयाँ किसिममा हेर्नुपर्छ। हामीलाई पिस रूपबाट जानकारी आइरहेछ। हेर्नुहोस्, हिजो एउटा जानकारी आयो केही वर्ष अगाडि कि होइन लिपुलेक हाम्रो हो, कालापानीमा चाहिँ नि भारतीय फौजको चाहिँ यो अनधिकृत उपस्थिति हो भनेर हामीले कुरा उठायौँ। अब हामी होइन, लिपुलेकभन्दा माथि लिम्पियाधोरासम्म रहेछ। अब भैरव रिसालजीले पनि मैले त्यहाँ जनगणना गराएको 18 सालमा यो के अरे त्यो 3-4वटा गाउँको कुरा गर्नुहुन्छ उहाँले, जुन चाहिँ लिम्पियाधोरादेखि कालापानीसम्मको चाहिँ भागमा पर्ने 3टा गाउँ जुन चाहिँ त्यहाँ मैले गराएको, त्यहाँ तिरेको प्रमाण छ भनेरसम्म योभन्दा 6 महिना अगाडि नोभेम्बर पछिको चाहिँ जब नक्सा रिसालजीले भन्नुभएको छ, हामीले बहसै त्यही गरिरहेको थियौँ नि जम्मै कुराहरू। भनेपछि हाम्रा चाहिँ तपाईँको अलिअलि खटाइकन आइरहेछन् सूचनाहरू। त्यसमा सूचनालाई अलिकति समग्रतामा हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। यो अध्ययन गर्ने ठाउँ कहाँ हो? कि तपाईँको सांसदहरूलाई को समितिले अध्ययन गर्दैमा पुग्छ? विश्वविद्यालय कुनै ठाउँमा अध्ययन गर्नुपर्छ कि पर्दैन? अलिक निरन्तर रूपमा सीमा सम्बन्धी। त्यसैले मलाई के लाग्दछ भने हेर्नुहोस्, सीमा सम्बन्धी हाम्रो अध्ययन के छ? केही पनि छैन नि। यी कुराहरूको अध्ययनका निरन्तर रूपमा, त्यसैले कहिलेकाहीँ विज्ञता हामी भन्छौँ नि, विज्ञता नेपालमा पदबाट विज्ञ बनिन्छ। प्रधानमन्त्री भएदेखि मुलुकको सबभन्दा ठुलो विज्ञ हुने, राजदूत भए त्यही देशको विज्ञ हुने। कसरी राजदूत भयो कुनै कसैलाई मतलब हुँदैन। नियुक्ति पाउने, सरकारी नियुक्तिबाट मान्छे विज्ञता हासिल गर्छ भन्ने कुरा, यस्तो वाह्यात विज्ञता बोकेर बसेको मुलुकले अलिकति गम्भीर रूपमा अध्ययन गरेर समाधानमा पुर्याउन सक्दछ। त्यसैले अहिले यी कुराहरूले हामीलाई झस्काउनु पर्दछ कि अब हामीले कसरी भोलि फेरि अर्को कुनै यस्तै नयाँ चाहिँ जब जानकारी आउँछ फेरि अर्को त्यसपछि नयाँ चाहिँ सूचनाको उत्पाद मचाउने। त्यसैले गर्नुपर्ने के भनेदेखि कहाँ हो त हाम्रो सुगौली सन्धिदेखि नै लिएर कहाँ हामी चुक्यौँ, अलिकति क्वाइटली पहिले अध्ययन गरेर आफ्नो तयारी गर्नु पऱ्यो। सञ्चार माध्यममा त आउँछ त आजको अलि हतार सरकारले हतारमा काम गरिरहेको छ। नेपालको सबभन्दा ठुलो मैले अहिले देखिरहेको हेर्नुहोस्, गएको 50, 60, 70 वर्षको ठुलो उपलब्धि, सामाजिक उपलब्धि भनेको हाम्रो खुला समाज हो। खुला समाज पञ्चायतको निर्दलले पनि बन्द गर्न सकेन। खुला समाजमाथि आक्रमण हुन लाग्यो भनेरै तपाईँको माघ 19 पछि सबैभन्दा बढ्ता मान्छे जागरुक भएर आए, राज संस्था नै विदा भएर गयो। तर खुला समाजको नेपालको एउटा भाइब्रेसन छ। यो 60-70 वर्षमा हामीले निर्माण गरेको खुला समाज छ। यस्तो खुला समाज आउँछ त प्रतिक्रिया तत्कालै बोल्छ। तपाईँले बोल्नुहुन्छ, मैले बोल्छु, सरकार त्योसँगै दौडनु पर्दैन।
सरकारले गम्भीर रूपमा गृह कार्य गर्नुपर्छ, आफ्नो तयारी गर्नुपर्दछ। खास गरेर कूटनीतिक रूपमा पहल गर्नुपर्ने भइसकेपछि यदि सामरिक रूपमै पहल गर्नुपर्ने अवस्था छ भने सामरिक रूपमा दिनका दिन चाहिँ तपाईँको हल्ला गरेर हुन्छ कि सामरिक नीति बन्छ, कूटनीति पनि बन्दैन। एउटा राजनीति शास्त्रीको नजरमा म अलिक विषयलाई अलिकति विषयान्तर गर्न चाहन्छु। जुन क्षेत्र हाम्रो भन्छौँ हामी, किनभने भावनासँग पनि जोडिएको हुनाले त्यो हाम्रो नै हो हामीले दाबी गर्छौँ, नेपाली स्वाभाविक पनि छ। त्यो क्षेत्रमा भारतीयहरूको कब्जा छ। उसले भोलिका दिनमा छोडेन भने त्यसबाट उत्पन्न हुन सक्ने अवस्था र मोदीजी र ओलीजीको जुन एउटा राजनीतिक भविष्यसँग पनि जोडिएको विषय, ऊ पछि हट्दा उसको राजनीतिक मृत्युको स्थितितर्फ उन्मुख रहने, यताबाट छोड्दा यो अर्को राजनीतिक यो जुन अवस्थामा प्रवेश गरेको छ यसले उत्पन्न हुन सक्ने रियाक्सन के? यसैलाई पहिला हेरौँ। रियाक्सन त अब यसैकै हाम्रो यो कुराहरू आइरहन्छन्। एउटा तपाईँ अघि उठाउनु भयो भारतीय सेना अध्यक्षको जुन नरवाने हो होइन, त्यसले के देखाउँछ भन्दाखेरि भारतको पोजिसन देखाउँछ। त्यसले हामी छोड्नेवाला छैनौँ भन्ने कुराको सङ्केत हो त्यो। यो तपाईँको के अरे त्यो भुटानको उसमा चाहिँ चाइना र उसको परारसाल भएको दोक्लामको जस्तो यो कुरा होइन। यो हेर्नुहोस्, हाम्रो त्यहाँ सैन्य उपस्थिति नै छैन। हाम्रो पनि उपस्थिति भएर हाम्रो पनि अलिकति यो मसल फ्लेक्सिङको केही कुरा भएको भए सेनापतिले बोल्दाखेरि त्यसो केही एउटा अर्थ दिन्थ्यो। सेनापति किन फ्रन्टमा आए यस सवालमा? त्यसले अर्थ दिन्थ्यो एउटा होइन। जब हाम्रो त्यहाँ प्रशासनिक उपस्थिति पनि छैन, सामरिक उपस्थिति पनि छैन, हाम्रो कागजी त्यो पनि खोजेर अहिले भर्खरै पत्ता लगाएको कागजी उपस्थिति हो, त्यहाँ सेनाले किन बोल्नु पऱ्यो? भारतको सेनाले भनेको भने उसले हामीलाई एउटा मेसेज के दिन खोज्यो भनेदेखि खबरदार धेरै कुरा नगर, हामी यो छोड्नेवाला छैनौँ भनेर भनेर चाहिँ मेसेज त्यही देखिन्छ। मैले चाहिँ त्यसरी बुझ्दछु सेनाले पहिला बोल्नुपर्ने। अब के कारणले बोले त्यसको मैले धेरै खोजीनीति गरेको छैन। मैले पनि तपाईँको एक दिन यसो बेलुका साँझमा इन्डियन टिभी च्यानल यसो हेर्दै थिएँ। अहिले यो कोभिड सोभिड विभिन्न कुराले गर्दाखेरि कहाँ के भइरहेछ भनेर यसो हेर्न मन लाग्छ। हेर्दाखेरि एउटा च्यानलले त्यो बोलेको देखाइरहेको थियो, उनलाई ब्याकग्राउन्ड राखेर त्यसमाथि कमेन्ट गरेको देखाइरहेको थियो। यस्तो बोलेछ भने भोलिपल्ट हाम्रो पत्र पत्रिकामा पनि छापियो ती कुराहरू। किन बोल्यो होला भन्ने मलाई त्यतिखेर पनि लाग्यो होइन। यो त अनप्रोभोक्ड बोलिसके। तपाईँको डिप्लोमेसीमा तपाईँ कहिलेकाहीँ अनप्रोभोक्ड बोलीको बेग्लै अर्थ लाग्दछ। त्यो किन बोल्यो भने उसले प्रिपोजिसन आफ्नो पूर्व स्थापना बताउन खोज्यो यो भारतले जस्तो लाग्दछ मलाई। दोस्रो, अब तपाईँले उठाएको कुराहरू के त हामी यसमा भारत हामीसँग विकल्पहरू के छ त? अब कतिले भन्छ हाम्रो सेना किन बोल्दैन, त्यो समाधान हो कि होइन? हाम्रो सेनाले बोलेर मात्रै केही हुनेवाला छैन। अब यसको आएको एउटा समस्या कहाँनिर छ भने उसको भौतिक उपस्थिति छ, उसको रणनीतिक उपस्थिति छ, उसको फौजी उपस्थिति छ। त्यो भागमा हेर्नुहोस्, हामीले लामो समय त्यो भागबाट हामी यता फिर्ता आएको अवस्था छ। प्रधानमन्त्रीजीले चाहिँ संसदमा बोल्दैमा जहिले सुकै होस् त्यो नक्सा जारी गर्दैमा त्यो भूभागमा हाम्रो उपस्थिति बढ्न आउँदैन नि त। उपस्थिति त्यहाँ पुर्याउने हाम्रो आधारहरू के छन्, उपस्थिति बढाउने उपायहरू के छन् त्यतातिर हाम्रो अहिले तपाईँको त्यो टिङ्करका वरिपरि यो बिओपी खडा गर्दैमा त्यो त कुरै होइन नि। कि त यता आउँछ कि भनेर डरले हामीले चाहिँ नि त्यो टिङ्करको वरिपरि हाम्रो उपस्थिति बढाउन लागेको हो भने बेग्लै कुरा हो भने हाम्रो उपस्थिति पुग्न पर्ने त जसलाई हामीले हाम्रो सिमाना भनेका छौँ, सिमानाको अन्तिम बिन्दुसम्म पुग्न पर्ने हो, लिम्पियाधुरासम्म पुग्नु पर्यो। अब यतातिर तपाईँले मैले एकदमै आंशिक रूपमा नेपालको उत्तरी सीमाहरू देख्दाखेरि के देखाएको छु भने बेहाल छ। ती तपाईँ हिल्साको बेहाल छ। यी तपाईँको यत्रो ठुलो चाहिँ हामीले अब चिनसँगको सम्बन्धमा अब इन्टरनेसनल पोर्टका रूपमा हेर्न खोजेको चाहिँ रसुवागढीमै हाम्रो हालत बेग्लै छ। हामी यति आश्रित छौँ सीमा पारीको अवस्थासँग कि हिल्सामा मैले सोधेँ त्यहाँ नेपालको सुरक्षाकर्मीहरू जो त्यहाँ बसेका छन्, तपाईँहरू कसरी खानुहुन्छ के गर्नुहुन्छ कहाँ आउँछ? होइन हामी त उतातिर गाडी दिन्छ उतै जान्छौँ, त्यहाँबाट तपाईँको 15-20 मिनटको ड्राइभमा तपाईँले मजाको बजार पाउनुहुन्छ चिनमा। हाम्रो सरकारी उपस्थिति कहीँ कतै त्यसै उपस्थिति भए पनि निर्भरता पारी भयो कि त्यस्तो खालको उपस्थिति केही पनि गर्दैन। अब त्यहाँ हेर्दै अहिले पत्र पत्रिका आइरहेको छ कति अब यो चाहिँ नि टिङ्करको उचाइ यति, यहाँसम्म यति, लिम्पियाधुराको उचाइ यति छ
4600 मिटर अथवा चाहिँ 4200 मिटर 3800 मिटर यस्तै। अनि हाम्रो सेना बस्न सक्ने सुरक्षा टोली बस्न सक्ने छैन यो। चीनको कहाँ कति उचाइसम्म बस्छ, भारतको कति उचाइसम्म बस्छ सिमानामा, त्यो समकक्ष त चाहियो नि त। आकार पो ठुलो हो त, देशको हैसियत त बराबर हो, सार्वभौमिकता त भारतको जुन तहको सार्वभौमिकता हाम्रो पनि त्यही तहको सार्वभौमिकता हो। यो कुराहरू कम्प्रोमाइज गर्ने कुराहरू होइन। त्यसैले हामीले संवेदनशीलता र तयारी सबै कुरा गुमाएका छौँ, पब्लिक कन्जम्सनलाई बेला बेलामा बोल्छौँ। एउटा यो देखिन्छ। त्यसैले अलिकति नयाँ किसिमबाट नयाँ ढङ्गबाट धेरै हतार नगरिकन आन्तरिक तयारी मजबुत हुनु पर्यो, पहिलो कुरा। दोस्रो तपाईँले उठाएको कुरा अत्यन्तै गम्भीर छ, म पनि यसमा केही यसै हुन्छ भन्न सक्दिनँ। हेर्नुहोस्, अब दुईटाको मुलुकका बिचमा पाखुरा खैँचाखैँचको अवस्था पऱ्यो भने के हुन्छ? चीन हाम्रो लागि पछिमा आउँछ भने आशा गरेर बस्ने हो कि आउँदै उसका पनि स्वार्थ छन्, हामीसँग भन्दा उसको ठुलो स्वार्थ भारतसँग होला। चीनका प्रवक्ताको हिजोको वक्तव्य सुन्दा यो द्विपक्षीय मामला हो, उनीहरू नै आफै सुल्झाउन् भन्ने लाइनको देखिन्छ। होइन, अब त्यही त समस्या के आयो भन्दाखेरि यो हामीले मिस गरिरहेका छौँ। डिफ्याक्टो रेकग्निसन चाइनाले दिएको जस्तो देखिन्छ। हेर्नुहोस् त्यो पोइन्टलाई, जबकि तपाईँको मोदी र सी जिनपिङको भइसक्यो होइन कुरा, सहमति त्यही 72 सालतिर कहिले 72 भइसक्यो होइन र, मे 15 2015 म भन्छु त्यो। अब यो डिप्लोमेसीमा सेन्सिटिभिटी छ, चीन पनि हाम्रो मामलामा हाम्रा कुराप्रति संवेदनशील छ, त्यसले त्यो संवेदनशीलताको केही ठाउँ जोगाएर बोल्छ। हेर्नुहोस् तपाईँले यसो बिस्तारै त्यो कुराहरू कोट्याउनु हो भनेदेखि केही छ त भने हाम्रा प्रति संवेदनशीलता देखाएको छ उसले, तर खुलेर त भन्ने कुरा भन्न सकेका छैन। यदि त्रिदेशीय बिन्दु त्यो हो भनेदेखि त त्यो बिन्दुका बारेमा बोल्ने जति अधिकार हैसियत भारतको हुन्छ त्यत्तिकै चीनको हुन्छ, हाम्रो पनि त्यत्तिकै हुन्छ। त्रिदेशीय बिन्दु हो भनेदेखि त्यो त्रिदेशीय बिन्दु हो कि होइन? अहिले समस्या चाहिँ के आइसक्यो, हामी त हाम्रा छापाहरूमा हाम्रा सञ्चारमा सजिलोसित हामी त्रिदेशीय बिन्दु भन्छौँ। त्रिदेशीय बिन्दु बन्नका लागि त्रिदेशीय सम्मति पनि त्यहाँ देखिनु पऱ्यो नि त। त्यस कारण चीनको कुराहरू आउँदाखेरि कता कता के देखिन्छ, डिफेक्टो रिकग्निसन दिइसक्यो हो कि चीनले भन्ने एउटा समस्या आएको छ। हो, हाम्रो चाहिँ नि तपाईँको पल्ला भारी भयो, हाम्रो मिहिनेतहरू बढ्यो, हामीले जनमत अन्तर्राष्ट्रिय उसलाई सम्झाउन सक्यौँ, बुझाउन सक्यौँ भनेदेखि चीनको पनि अब खुलेर आउन थाल्छ। मैले अघि तपाईँलाई अनुसन्धानको कुरा गर्दै थिएँ। अनुसन्धानको अर्थ के हुन्छ भन्दाखेरि नेपालको सीमाका कुरा गर्दा, नेपालको परराष्ट्र सम्बन्धका कुरा गर्दाखेरि विदेशीहरूले पाउने सूचनाको आधार के हो? त्यो सूचनाको आधार हामीले दिन सकेका छैनौँ। हेर्नुहोस्, हाम्रो अलिकति गहन अध्ययन भएर कसैको राम्रो रिसर्च आर्टिकल निस्कन सक्यो, कसैको साँच्चै अध्ययन एउटा एकाडेमिक बेसिसमा गरेर इतिहासलाई चाहिँ राम्रोसँग गरेर त्यो तत्कालको बजारको चाहिँ नि पाउने लोभले होइन कि साँच्चै गहन अध्ययन भएको अनुसन्धानका लेखहरू निस्कन थाले अन्तर्राष्ट्रिय स्तरका भनेदेखि बाहिरकाले पनि त्यसलाई हेर्छन्। नेपाल र भारतको बिचको सीमाको त यो छ है प्रब्लम भनेर त्यो ढङ्गले नेपाली समाजलाई बुद्धिजीवीलाई हामीले त्यसरी प्रेरित गर्ने प्रयत्नै गरेका छौँ। अखबारी कागज पढेर कहीँ संसारले हाम्रो कुरालाई सुन्छ? अहिले हामीले के रमाएको छौँ, अखबारी कागज अखबारी सूचना मान्नुपर्छ, त्यो होइन। म त्यसलाई त्यसको आफ्नो महत्त्व छ, त्यसको पनि ऊ छ, तर त्यो पर्याप्त होइन। आन्तरिक सूचना जागृत गर्नलाई के होला, त्यसले प्रोभोक गर्छ, तर ज्ञान त्यसले दिँदैन। अनुसन्धानले ज्ञान दिन्छ। हेर्नुहोस्, बाहिरकाले ज्ञान खोजी गर्छन्, आधिकारिक जानकारी खोजी गर्छन्। त्यसैले हामी चाहिँ कहीँ चुकिरहेका छौँ। हेर्नुहोस् होइन, त्यस हामीले अब यी कुराहरूलाई हेर्नु पऱ्यो, नयाँ किसिमबाट हाम्रा चाहिँ नि बन्नु पऱ्यो, सोचाइहरू निर्माण हुनु पऱ्यो। यो अघि अझ यो छ तपाईँ उठाएको कुरा मलाई भन्न यो भइरहेछ कि अप्ठ्यारो भन्दा पनि अब यो कुनै भविष्यवाणी गर्ने कुरा होइन। अब अहिले मलाई लाग्दछ, हिजो मलाई यही कुरा कसरी सोध्दै थियो, के हुन्छ अब नेपाल भारत त फेरि भोलि पछि बिस्तारै इन्डियाले प्रेसर दिँदै फेरि हामीलाई नाकाबन्दीको उसमा लैजाने त होइन भन्ने कुरा। मलाई लाग्दछ अब यदि त्यहाँ पनि अलिकति कूटनीतिक सुझबुझ छ भनेदेखि एउटा नाकाबन्दीले भारतलाई धेरै ठुलो नोक्सानी पारिसकेको छ नेपाल मामलामा। त्यो हदमा नसोचोस् भन्ने। त्यस कारण त्यो सायद अब त्यहाँ पनि त आखिर तपाईँ हामीले यस्तो गर्न ठिक छैन भनेर सोच्छौँ भने त्यहाँ पनि सोचाइ भएका त उनीहरूकै थिङ्क ट्याङ्कभित्र पनि मानिसहरू होलान्। आएको छ मोदीको पोलिसी, नेपाल नाकाबन्दीका बेला मोदीको पोलिसीको आन्तरिक आलोचना थुप्रै भएको थिए, नभएको होइन। भनेपछि त्यो तहमा मलाई जान्छ जस्तो लाग्दैन। तर यसका चाहिँ तपाईँका अरू किसिमबाट यसका अभिव्यक्तिहरू
आउन सक्दछन्, व्यवहारहरूमा परिवर्तन आउन सक्दछन्। त्यसका हाम्रा तयारीहरू कसरी छन्? किन हामी अहिले पनि के भन्छौँ भने उसबाट हुने असहयोगलाई हामीले कसरी सामना गरेर हाम्रो आन्तरिक तयारी के छ त्यो के हुन्छ महत्त्वपूर्ण। भन्दाखेरि तपाईँको हेर्नु समस्या हाम्रो अल्प विकासको अवस्था, हाम्रो परनिर्भरताको अवस्था जति लम्बिँदै जान्छ उसले खेल्ने ठाउँ पनि रहिरहन्छ। त्यसरी एकछिनलाई भनौँ यो चाहिँ देश विदेशका सम्बन्धका यो केबिलेन उसका गोटीमा हेर्ने हो भनेदेखि तपाईँको नेपाल जति चाहिँ सक्षम हुँदै जान्छ त्यति नै उसको खेल्ने ठाउँहरू कम हुँदै जान्छ छिमेकीको, चाहे त्यो चीन होस् चाहे भारत होस्। त्यो हुँदाखेरि यो समस्या यसै गर्छौँ भनेर तन्काउँदै जाँदाखेरि खेल्ने ठाउँहरू बन्छ। त्यसैले हामीलाई के लाग्छ भने एउटातिर सम्हाल्न खोज्यो, अर्कोतिर फेरि फुत्कने हो कि अर्कोतिर फुत्कने हो कि भने अलिकति निकै संवेदनशील र सचेत हुन पनि बेला जस्तो लाग्दछ मलाई। मैले एउटा शब्द प्रयोग गरेँ, कथम भन्ने भाषा मैले प्रयोग गरेँ। कथम त्यहाँ भारतीयहरूले छोडेनन् भने, किनभने म एउटा नेपाली नागरिक भएको हुनाले त्यो छोड्नुपर्छ भन्ने मेरो दाबी रहन्छ। कथम छोडेन भने यसबाट नेपालको आन्तरिक राजनीतिमा उत्पन्न हुन सक्ने अवस्था र भारत र नेपाल बिचको सम्बन्ध, किनभने अहिलेसम्मको यसो हिसाब हेर्दाखेरि हाम्रा प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गर्ने पहल प्रयत्न गरेको हो वा होइन त्यो पनि खोटिँदैन। परराष्ट्र मन्त्री स्तरमा पनि त्यो प्रयास भयो कि भएन भन्ने प्रश्न छैन। तपाईँले एउटा अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो। मलाई पनि कहिलेकाहीँ लाग्दछ यो अहिले पछिल्लो पटकमा मेरो सोचाइ पनि त्यतातिर त्यो एङ्गलबाट पनि सोच्दैछु म। एउटा समस्या हामी के देख्छौँ, नेपालका पार्टीहरूको बनाउने त्यसको चाहिँ अभिमुखीकरण विदेश सम्बन्धमा विदेशी शक्तिका सम्बन्धमा हाम्रो अभिमुखीकरण कस्तो छ? एउटा पार्टीमा लाग्ने बित्तिकै कतितिर सबै खत्तै उसका फलहरू अभिमुख भएर जाने। कसैका लागि तपाईँको चीनभन्दा गतिलो संसारमा अरू कुनै ठाउँ नै छैन, कुनै मुलुकै छैन भन्ने, कसैका लागि भारतभन्दा अर्को सधैँ छैन भन्ने। हाम्रो परस्त मानसिकता होइन, हाम्रो राजनीति त्यसरी विभाजित छ। हेर्नुहोस् आन्तरिक मतहरू ठिक, यसकै उपभोगमा हाम्रो सत्ताका चुचुरोहरू बनेका छन्। ठिक, बहुत ठिक होइन, त्यस कारण त्यो पनि भोलि खेल्न सक्दछ। त्यो खेल हो भने आन्तरिक रूपमै हाम्रो आन्तरिक सोचाइहरू बलियो नहुने। अहिले पनि आइरहेको छ केही कुराहरू कि संसदमा भएका सबै शक्तिहरूको त्यो मत भएको छ कि छैन, एकमत बनिरहेको छ कि छैन। पार्टीहरू त अहिले विभिन्न किसिममा बनेका छन्। देखि सभापति पनि एउटा दुईवटा तिनवटा कतिवटा बन्न थालिसके कहाँ हो। सबैका ती मतहरू त्यो पावर प्लेयरहरू जुन चाहिँ नेपालको राजनीतिका ती प्लेयरहरूका बिचमा साँच्चै देखिने अध्यक्ष सभापतिका मात्रै कुरा नभइकन एउटै पार्टीमा 2 जना 3 जना 4 जना खेलाडीहरू छन्। हेर्नुहोस् निर्णायक खेलाडी छन्। ती सबै खेलाडीको मत बनेको छ कि छैन, त्यो एउटा महत्त्वपूर्ण कुरा छ। खेल्ने ठाउँ त्यहाँनिर आउँदछ। दोस्रो तपाईँको कुरा के आउँदछ भनेदेखि यति ठुलो योभन्दा ठुलो अवसर सायद नेपाललाई अब राजनीतिक रूपमा अर्को पटक प्राप्त हुन्छ कि हुँदैन प्रश्न छ। किन हाम्रो जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीमा एउटै दलको बहुमत, त्यो पनि यति ठुलो बहुमत सजिलैसित पाइने कुरा होइन। त्यो चाहिँ नि अवस्था यो पनि अहिले पनि हामीले यसलाई चाहिँ एउटा राम्रोसँग केही कुरा गर्न सकेनौँ भनेदेखि भोलि तपाईँको घरिघरि बदलिरहने चाहिँ अवस्थाको समीकरण बदलिरहने खालको संसद बन्यो भने के हुन्छ? त्यस कारण सरकारले खालि आफ्नो सत्ता शुद्धिकरण र चाहिँ आफ्नो सुविधा आफ्ना मान्छेहरूको चाहिँ नि हेरविचारका लागि काम गर्ने हो कि सिँगै देश र तपाईँ हामी सबैको हेरविचारलाई काम गरियो? त्यो गर्न सकेको खण्डमा यो राम्रो अवसर पनि हो। होइन भनेदेखि तपाईँको हेर्दै अर्को पटक हामी फेरि अस्थिरताको बाटोमा जान सक्दछौँ। मलाई लाग्छ पहिलो यसको असर चाहिँ नि हाम्रो आन्तरिक राजनीतिमा निश्चित रूपमा पर्न सक्दछ। हेर्नुहोस् यदि उसले छोडेन भनेदेखि, होइन छोड्ने मानसिकता देखिँदैन। तर मलाई के लाग्दछ भने हामीले उसलाई बिस्तारै तिमीसँग के छ त प्रमाण पुग्यो तिम्रो भोग। अब हिजो त भइगयो त एकछिनलाई मानौँ चीनसँगको त्यो चाहिँ सुरक्षाको त्यति ठुलो संवेदनशील बेलामा नेपालका शासकले त्यो आँखा चिम्लिँदैछन्। ल आज त चीनसँग तिम्रो धेरै राम्रो सम्बन्ध छ त। अब त तिमी चीनसँग फेरि युद्ध गर्दैछौ, युद्धको सम्भावना छ, छोड यो ठाउँ भनेर खुला रूपमा किन नभन्ने? भलै यहाँ राजनीति शास्त्री अब यो अलिकति सैन्यसँग सम्बन्धित विषय पनि मैले जोड्न चाहेँ कृपया, किन राजनीति र यो पक्ष कोरिलेटेड जस्तो देखिन्छ। सरकारले दाबी गर्यो लिम्पियाधुरा सहितको अब नक्सा पनि सार्वजनिक दाबी गर्यो भनौँ न, नक्सा सार्वजनिक आज होला या भोलि होला जेसुकै होस्।
उसले नछोड्दा हाम्रो सैन्य उपस्थिति दर्शाएर प्रतिक्रिया जनाउने कि नजनाउने त्यो स्थिति हुने, किनभने सरकारले दाबी गरिसकेपछि उसको निरन्तर उपस्थिति ऊ व्यवस्था गरेर रहिरह्यो भने हरेक देशमा त्यस्तो होइन। तपाईँको मलाई के लाग्दछ भने 2-3टा हाम्रा विकल्पहरू हुन सक्दछन्। हाम्रो पहिलो विकल्प हाम्रो अत्यन्तै राम्रो उसले चाहिँ भनौँ न अब इन्डियासँग हामीले डिल गर्दाखेरि ऊ आफै चाहिँ आफ्नो डिफेन्ड गर्न कठिन हुने किसिमबाट हामीले हाम्रो तयारी गर्न सक्नु पऱ्यो। हाम्रो डिप्लोमेटिक मोस्ट चाहिँ तपाईँको एकदम इभिडेन्स बेस प्रमाणहरू त्यो ढङ्गले जुटाउनु पर्यो। प्रमाण एकदमै प्रामाणिक र प्रस्तुति पनि त्यही हैसियतको हुनु पऱ्यो, जसले गर्दा उसलाई टिक्न गाह्रो, अर्काको जमिनमा टिक्न त गाह्रो हुन्छ नि त होइन। तपाईँको ठुलो छिमेकी छ, ठुलो घर बनायो भने तपाईँको सानो घरलाई तपाईँ 4 रोपनी जग्गाले 4 आना जग्गालाई मिच्न त पाइँदैन नि त। छाया पर्ला बेग्लै कुरा हो ठुलो घर बनाएपछि, तर त्यो अस्तित्वै लोप हुँदैन। अनि हाम्रो तयारी त्यो अनुसारको हुन सक्नु पऱ्यो, नम्बर 1। नम्बर 2 तपाईँको अब हाम्रो आफ्नो आन्तरिक अरू कुराहरू पनि मौजुद हुन सक्नु पऱ्यो। आउन सक्ने सम्भावित ठाउँहरू पालहरू टाल्न सक्नु पऱ्यो। तपाईँले भनेको यो तेस्रो चाहिँ यो चाहिँ मलाई लाग्दछ यो अब सेना किन राखेको छौँ हामीले, किनभने सैन्य प्रतिक्रिया यदि सीमा सुरक्षासँग नेपालको सेनाको कुनै सम्बन्ध छैन भने विघटन गर्दै हुन्छ, किन राख्ने। त्यस कारण तपाईँले भनौँ यो अलिकति एक्सट्रिम कुरा हो। सामरिक विकल्पको प्रयोगका कुरा गर्दाखेरि देश ठुलो छ सानो छ भनेर रोकिँदैन, त्यो विकल्प पनि प्रयोग हुनुपर्ने, रोकिँदैन। संसारमा रोकिएको छैन। तपाईँले विश्व इतिहास हेर्नुभयो भनेदेखि मुलुक सानो छ भनेर इजरायल त धेरै सानो छ नि त अरब देशहरूको दाँजोमा, किन उसको चाहिँ तपाईँको सैन्य शक्ति त्योभन्दा छिटो अरूको भन्दा छिटो छरितो हुन सकेको छ। त्यस कारण मुलुक सानो भएर होइन, हाम्रो थोरै सङ्ख्या छ भएर होइन, हाम्रो प्रस्तुति कस्तो हुन्छ। त्यसकारण साँच्चै अप्ठ्यारै पर्छ, अर्को बाटो छैन भनेदेखि हामीले बलसहित आफ्नो ठाउँलाई सुरक्षा पनि दिन सक्नुपर्दछ। युद्ध गर्ने कुरा होइन। सेना भनेको राज्यको भौतिक बल हो। जहाँ हाम्रो चाहिँ तपाईँको अवस्था कमजोर हुन्छ त्यहाँ त्यो बलको सेनाको उपस्थिति भने किन तपाईँ पनि भन्नुहुन्छ, कहिलेकाहीँ म पनि भन्छु, त्यहाँ बडो उपस्थिति भनेको मतलब त्यो सेनाको चाहिँ 2-4जना सिपाही पुग्दैमा एउटा चाहिँ पोस्ट राख्दैमा हुने भने हो र। त्यो भनेको मतलब आवश्यक पर्दाखेरि हामी बल प्रयोग गरेर हाम्रो ठाउँ छोड्नेवाला छैन है, त्यसका लागि जे पनि गर्न तयार छौँ। त्यो सन्देश पनि त्यो सन्देश पनि त हो नि। यसो भन्दैमा नेपाल भोलि अब होइन सशस्त्रीकरणमा जानु पऱ्यो, चीन र भारतसँग चाहिँ लड्ने क्षमता अब गर्नु पऱ्यो, फेरि मुलुक चाहिँ मिलिटराइजेसनमा जाने भन्ने कुरा होइन। तर जति छ कहिलेकाहीँ तपाईँको 500 जनाको बिचमा 5 जना पनि काफी हुन्छ, यदि उसको त्यो भनौँ के भन्छ आत्मविश्वास दह्रो छ, भित्रको शक्ति दह्रो छ भनेदेखि 5 जना पनि काफी हुन्छ। त्यसैले आउनुपर्ने कुराहरू धेरै तयारी धेरै छन्। हेर्नुहोस् होइन, यो चाहिँ नि हेर्दाखेरि मलाई के लाग्छ भने फेरि यो केही समयपछि तपाईँले फेरि अर्को 2-4 महिना 6 महिनापछि फेरि यो कुनै अर्को मुद्दा निस्केर होइन यो के भयो भनेर भन्दाखेरि मैले फेरि पुरानो इतिहास जोड्दै 6 महिना अगाडि हामी यो अवस्था थियो, 6 महिनापछि फेरि अर्को एउटा विषय आयो अनि फेरि यो कुरा बिउत्यो भनेर भन्नु पनि अवस्था मात्रै आउने हो कि घरिघरि हामी यो कुरा त आज उठेको होइन नि त। यो कुरा अहिलेको सीमाका कुरा उठ्न थालेको 51-52 सालदेखि जब हामीले महाकाली सन्धि गऱ्यौँ। महाकाली सन्धिपछि महाकाली नदीको बारेमा प्रश्न उठ्न थाल्यो, यसको स्रोत कहाँ हो, यो कहाँ सीमा नदी हो, कहाँ चाहिँ नि तपाईँको एक पक्षीय भएर भएको छ। जस्तो टनकपुरको बाँधमा पुग्दाखेरि अहिले पछि बनाएको टनकपुरमा पुग्दाखेरि इन्डियामा भित्र घुस्यो, यता चाहिँ तपाईँको यो के चाँदनी दोधारमा आइपुग्दा नेपालभित्र घुस्यो। यी कुराहरू यो त कोही अछुतो छैन, सबै लटपटिएका छन्। यावत विषयमा कमी कमजोरी हाम्रो चुक धेरै पक्ष रह्यो। अलिकति फेरि अलग एङ्गलबाट मैले कस्तो हुन्छ भने जस्तो हिजोका दिनमा केपी ओलीजीलाई राष्ट्रवादको नाराले जो मत प्राप्त भयो नि, झन्डै 2/3 बहुमत उहाँलाई प्राप्त छ। भोलिका दिनमा किनभने 3 वर्षपछि त फेरि चुनाव हुन्छ, यो चाहिँ एउटा राजनीति शास्त्रीको नजरमा यही नक्सा चाहिँ देखाएर आफ्टर 3 इयर्स 3 वर्षपछि मैले राष्ट्रवादको यही हो लाल पूर्जा भनेर जाने स्थिति बन्ने, किनभने उहाँको पार्टीको आन्तरिक राजनीतिक अवस्था बडा डावाडोल भएको, काहीँ न काहीँ अप्ठ्यारोमा परेको, त्यो हिसाबले मात्रै काम हुने स्थिति त बन्ने होइन।
तपाईँले ठिकै भन्नुभयो। नेपालका विगत कुरालाई हेर्दाखेरि त्यही मात्रै त्यसैमा हामी सीमित भयो भने आश्चर्य मान्नु पर्दैन। म हिजो होइन अस्तिको दिन हेर्दै थिएँ टिभी, नेपाल टेलिभिजन हेर्दै थिएँ। संसदमा के भइरहेछ भनेर कहिलेकाहीँ यसो झल्याझुलुक सबै कुराको जानकारी राख्नु पऱ्यो। त्यहाँ सत्तापक्षका एकजना के नामै भने हुन्छ सुभाष नेम्बाङजी बोल्दै हुनुहुन्थ्यो। ओलीजीको राइट ह्यान्ड। यो अहिलेको नीति तथा कार्यक्रम यो वक्तव्यमा इतिहासमै यति ठुलो यति हो चाहिँ नि उसको बारेमा यति स्पष्ट आजसम्म भएकै थिएन। त्यही भाषण गर्ने जाने त्यही लालपुर त त्यही देखाइ। अब उहाँको लागि यो नक्साभन्दा ठुलो त भएकै थिएन। यो त तपाईँको हामी सुगोली सङ्घमा भन्दा पूर्वको अवस्था दिग्विजयको कुरा। अब यस्ता हावादारी कुरा गरेर भोट लिन बिचरा सिधा साधा जनतालाई झुक्क्याउनलाई त काम लाग्छ होला, तर देशले गति लिँदैन। हाम्रो कागज त एउटा प्रमाण आयो। अब नक्सामा हामी देखाइरहन्छौँ, नक्सा त कुनै ठुलो कुरा होइन। स्कुलमा पढाउँछु, कलेजमा ए बाबा अब प्रधानमन्त्रीले यो चुच्चो मैले देखेको थिएँ चराको चुच्चो जस्तो के भनेको थिएँ उदेक लागेको छ उहाँलाई। उहाँ स्वयंले भन्नुभएको मसँग चराको चुच्चो उदेक लाग्यो मलाई, यो कहिले देखेकै थिइनँ पढेकै थिइनँ मैले। होइन टेक्स्ट बुकको सानो किताबमा त्यो चुच्चो देखिँदैन कहिले पनि। त्यो त चाहिँ तपाईँको नक्सा कत्रो हाम्रा नेताहरूले को नक्सा पढ्ने हैसियत कस्तो रहेछ भन्ने कुराको सङ्केत मात्रै भयो। हेर्नुहोस् नक्सा त तपाईँको कस्तो यो टेबलमा राख्यो भने त्यही अनुसारको हुन्छ, त्यो भित्ताभरि टाँस्यो भने त्यही अनुसारको नक्सा बन्छ। सिङ्गै देशको नक्सा हेऱ्यो भने त्यो चराको चुच्चो होइन, त्यहाँ विशाल फाँटै पनि भेटिन सक्छ, विशाल पर्वतै पनि भेटिन सक्छ नि त्यो लिम्पियाधुरासम्म पुग्दाखेरि। त्यस कारण हेर्ने तपाईँको आँखा कस्तो छ होइन, त्यो मनस्थिति कस्तो छ, यी कुराले भर पार्छ जस्तो लाग्दछ मलाई। त्यसैले मलाई के लाग्दछ भनेदेखि अहिले तपाईँ उठाएको आशंका त्यो गम्भीर आशंका हो। त्यसैले अब यो के भन्छ भोट माग्ने राष्ट्रवादबाट मुलुक मुक्त हुनु पर्दछ। कतै यो समग्र जुन अवस्था छ नि, म अलिकति कार्यक्रमको अन्त्यमा आएँ एक विषय चाहिँ उठाइहालेँ। नेपालको जुन आन्तरिक राजनीतिको कुरा गरिन्छ, यहाँले पनि अघि सङ्केत गर्नुभयो, किनभने यो परस्त राजनीतिमा उथल पुथल हुन्छ। छिमेकी देशहरूसँग हेर्ने दृष्टिकोण अथवा अरू शक्तिशाली देशहरूका कारण पनि हामीहरू काहीँ न काहीँ विभक्त हुने गर्छौँ कतिपय विषयहरूमा। यही मेसोमा कतै ठुलो एउटा राजनीतिक उथल पुथल हुने सम्भावना त तपाईँ देख्नुहुन्न, किनभने भारतसँगको हाम्रो सम्बन्ध त्यति सुमधुर हुने छाँटकाँट अब देखा पर्दैन यो घटनाक्रमले। किनभने वार्ताको त्यो ढङ्गले कुरा भएको जस्तो पनि अर्थ लाग्दैन। भारत जुन एउटा ठुलो उपस्थिति छ संसारमा, त्यस अनुरूप विश्व समुदायले उसलाई अलिकति दुत्कारेर हामीसँग माया गर्ने सम्भावना पनि छिर्छ। यस्ता सारा अवस्थाले हेर्दा नेपालको आन्तरिक राजनीतिमै एकदम आमूल अर्को खाले परिवर्तनतर्फ उन्मुख हुने स्थिति। मलाई अलिकति सम्झना भएछ तपाईँसँग मैले योभन्दा अगाडि ठिक अर्कै च्यानलमा यो कुरा अलिकति त्यहाँ आएको थियो। हेर्नुहोस् नेपालको यो बदलिँदो भू राजनीतिक अवस्थाको कुरा मैले गरेको थिएँ जस्तो लाग्छ। अन्तर्राष्ट्रिय रूपमा तपाईँको कसरी यो एउटा मैले यो नयाँ भनौँ न न्यू कोल्ड वारको कुरा पनि उठाएको जस्तो लाग्छ। अहिले चिनको जुन किसिमको एउटा विश्व चाहना शक्ति चाहना देखिन्छ, त्यसले ल्याउन थालेको चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा केही चाहिँ सङ्केतहरू, अनि नेपालको यो भू राजनीतिमा आएका केही चाहिँ बदलावहरूका ऊहरू र हाम्रो आफ्नै अहिले मैले त्यतिखेर भनेको थिएँ नेपाल अहिले बाहिरी संसारले नेपालको पोलिसी टिल्टेड टुवर्ड्स चाइना नै भनिदिन्छ। ठिक कुनै लुकाउनु पर्ने कुरै छैन। हाम्रो अहिलेको गभर्मेन्टको पोलिसी सबै नेपालको स्टेटको पोलिसी चाहिँ नि टिल्टेड टु चाइना। संसारको कुनै पनि तपाईँको फरेन पोलिसीको राइटरले नेपाललाई लेख्ने कुरा यही हो। हेर्नुहोस् होइन भनेपछि तपाईँको यो त देखिन्छ नि केही कुराहरू, केही गम्भीर कुराहरू छन्। तर मलाई लाग्छ यो पोस्ट कोभिड वर्ल्ड, पोस्ट कोभिड चाइना कस्तो हुन्छ हेर्न बाँकी छ। मलाई लाग्छ एउटा अहिलेको यो हिजो विकसित हुन लागेको यो अन्तर्राष्ट्रिय जुन चाहिँ छ त्यसलाई यसले निकै अर्को डाइनामिक्स दिन पनि सक्दछ। चिनको हैसियत हिजोको भन्दा फरक हुन सक्दछ अहिले पोस्ट कोभिड हैसियत। हेर्नुहोस् उसको मात्रै विश्वमै परिवर्तन एउटा हैसियत चाहिँ बदलिँदैछ। त्यो भएको हुनाले कसरी जान्छ यो थाहा छैन। एउटा मलाई चाहिँ कहाँ देखिरहेको छु हामी यो बिचमा गएका 10-12 वर्ष यताको राजनीतिमा हामी चाहिँ चीन र चाहिँ नि भारतको मोनोपोलीमा प्रवेश गरेका छौँ। हेर्नुहोस्
इन्टरनेसनल पोलिटिक्सको हिसाबबाट हेर्दाखेरि वेस्ट पावर तिमीहरू यहाँबाट ह्यान्ड्स अप भन्ने खालको हामीलाई पनि अब उनीहरूले पनि होइन तिमीलाई के चाहिँ हामी पुरा गरिदिइहाल्छौँ नि यो पश्चिमाहरूको पछि लाग्नु पर्दैन भन्ने भारतीय र चिनियाहरूको प्रष्ट सङ्केत नेपाललाई यो संविधान सभाको चुनावदेखि त्यो बेलाका उहरूमा हेर्ने हो भने देखिन्छ प्रष्ट चाहिँ हेर्नुहोस् यो के अरे यो आएको थियो नि युएनको मिसन अनविनदेखिका यी सबै कुराहरूका त्यसका हेर्नु हो भनेदेखि एउटा मेसेज के देखिन्छ भने नेपालको के खाँचो हामी पुरा गरिदिन्छौँ यो चाहिँ नि यो पश्चिमा शक्ति यहाँबाट टाढा बसे हुन्छ भन्ने खालको एउटा सन्देश देखिन्थ्यो हामी त्यसबाट अझै पनि मुक्त छैनौँ हाम्रा कतिपय उहरू युरोपियन अमेरिकनहरूको असन्तोषहरू म देख्दछु नेपालका कतिपय यो एडमिनिस्ट्रेटिभ डिलिङमा माथिको नेताले जे छन् त्यसको तल प्रशासनमा जान्छ नि सङ्केत जाने बित्तिकै त्यो त्यो थुप्रै देखिन्छ त्यो सङ्केतहरू अब यो हामी बाहिरी संसारबाट अलग्यौँ भनेदेखि हाम्रो हालत चाहिँ तपाईँले भने जस्तो शङ्का गर्नु त्यस कारण हाम्रो लागि उत्तिकै जरुरी जति चीन र भारत हाम्रो चाहिँ एउटा उसका खाँचो हुन् हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्वलाई बाहिरी संसारसँग हाम्रो सम्पर्क पनि त्यति खाँचो छ तर त्यसबाट क्रमशः हामी अलग भइरहेछौँ बाह्य जगत अलग हुने बित्तिकै हाम्रो शक्ति नै घट्छ हेर्नुहोस् हाम्रो आवाज घट्छ हाम्रो आवाज चीन र भारतको आवाजसँग सीमित गरेर पुग्दैन हामी त चेपुवामा परिहाल्छौँ त्यो म कार्यक्रमको ठिक अन्त्यमा आएँ आधा मिनटमा सकिदिनु होला कृपया अलिक महत्त्वपूर्ण विषय थियो तर समयले त्यस्तै साथ दिएन कोभिड-19 सँगै जुन खालको अवस्थाबाट विश्व गुज्रिरहेको छ हामी झन् पीडित छौँ विदेशमा बसेका नेपालीहरू सरकारी पछिल्लो आँकडा 4 देखि 8 लाख तत्काल नेपाल फर्कन चाहन्छन् सरकारले ल्याइहाल्नुपर्ने अवस्था छ 25 लाख मानिस दैनिक गुजाराको अवस्थाबाट विमुख हुने स्थितिमा नेपालमा छन् यहाँको राजनीतिक नेतृत्व पङ्क्ति जुन छ त्यो त्यति उनीहरू क्रेडिबल हुन सकेका छैन हिजोका दिनमा बरु भएको त्यो व्यक्तित्व पनि ह्रास भएर त्यो रसातलतर्फ नेताहरूको नेतृत्व पङ्क्तिको राजनीतिक दलप्रतिको त्यो आस्थाबाट नेपाली जन विमुख हुँदैछ यसले ल्याउन सक्ने जो भयावह अवस्था छ आन्तरिक एकातर्फ बडा भयावह छ छिमेकी देशसँग सम्बन्ध बिग्रदैछ फेरि उनीहरूको पहुँच हाम्रो गाउँको तल्लो तहसम्म पनि छिमेकीहरूको पनि त्यो खालको पहुँचको स्थिति छ यसले ल्याउन सक्ने राजनीतिक दुर्घटनालाई तपाईँ कसरी हेरिदिनु मलाई के लाग्दछ भन्दाखेरि हामीले समस्यालाई पन्छाएका छौँ अवसरलाई पन्छाएका छौँ यत्रो मानिसहरू 20-25 लाख 30 लाख मानिसहरूलाई त्यो पनि युवा शक्तिलाई बाहिर पठाएर हामी आनन्द सुत्न भएको छौँ हेर्नुहोस् मतलब त्यो फर्किँदाखेरि जुन चुनौती आउँदछ त्यो चुनौती सामना गर्न सक्ने हाम्रो क्षमता छ नेतृत्वमा त्यसको त्यो क्षमतावान छैन नेतृत्व क्षमतावान छैन तर मुलुकमा नेतृत्व बदलिदिन्छ त्यसले मलाई नेतृत्व चाहिँ स्थायी होइन यसैभरि तपाईँको आर्यघाटमा पुगुन्जेलसम्मको नेता भन्ने कहीँ कसैले मान्छ ठिक नेतृत्व बदलिन्छ आवश्यक पदार्थ मिनटमा बदलिन्छ ठुलो कुरा चाहिँ चिन्ता गर्नु पर्दैन त्यो शक्तिको यहाँ उपस्थितिले यहाँ ठुलो परिवर्तन ल्याउँदछ हामीसँग हाम्रो चाहिँ आन्तरिक स्रोतहरू हाम्रा धेरै कुराहरू कम छन् बेग्लै कुरा हो तर यो आएका बाहेक भनौँ न आफै नेपाली दाजुभाइलाई यहाँ राख्न नसक्ने हैसियतको नेपाल छैन योभन्दा ठुलो राष्ट्रवादमा योभन्दा ठुलो धोका के हुन्छ खोजेको बेलामा परिवार खोजेको बेलामा देश खोजेको बेलामा छिर्न नपाउने त्यो त राष्ट्रवादको त धची उडाएको अवस्था हो अहिलेको सरकारले तिनलाई त्यसको म त खुला रूपमा जाँच गर्नुपर्छ नि ल्याउने तपाईँको महिना दिनसम्म उसमा राख्ने सिमानामा चाहिँ त्यो नाङ्गो उसभित्र चाहिँ छतमा बस्नुपर्ने अवस्थामा राख्ने ती रोग पलाइसकेको छ र यहाँ त्यहाँ आउँदाखेरि रोग सर्छ भनेर कहाँ राख्ने नेपाल त्यसै सिंहदरबार हामी रोग सर्छ तपाईँ हामीमा रोग लाग्यो भने सिंहदरबार सुरक्षित राख्नु खोजेर हुन्छ योभन्दा डरलाग्दो राष्ट्रवाद वाहियात राष्ट्रवाद भन्छु म तर मलाई लाग्दछ यो हिजो मैले सुन्दै थिएँ प्लान यो सम्भवै छैन कहाँ पाउने हामीले त्यत्रा प्लेन तिनले आउँछु भन्दैमा हुन्छ र 45 लाख छन् कहाँबाट ल्याउन सकिन्छ हिजो जसरी गएका थिए त्यसै गरी आउँछन् आज नआउलान् भोलि आउँछन् पर्सि आउँछन् 15 महिना लाग्ला त्यसको आपत्ति छैन आजको आजै ल्याऊ भन्ने कुरा होइन ती सबैको लागि नेपाल सदाका लागि खुला हुनुपर्दछ अनि मात्रै नेपाल देश हुन्छ हेर्नुहोस् राष्ट्र हुन्छ तिमीलाई पन्छाउने त कस्तो मजाको कुरा हो है तपाईँ हामीलाई पन्छाउँदैन ती नेताले अब तिमीलाई रोग लाग्यो नआऊ यहाँ सिंहदरबार वरिपरि नआऊ मेरो घर वरिपरि नआऊ भनेर पन्छाउन पाइन्छ यस्तो अमानवीय व्यवहार देशले गर्न मिल्दैन हेर्नुहोस् त्यसै अहिले सबभन्दा डरलाग्दो कुरा मलाई सबभन्दा त्यो राखिन्छ के देख्छु नि अब सबभन्दा मान्छेले आफ्नो परिवार जन खोजेको बेलामा सबभन्दा बढी आफ्नो देश खोजेको बेलामा हामीले ढोका थुनेर बसेका छौँ म मर्न तयार छु तर यो मान्छेको ढोका बन्द भएको देख्न चाहन्न कोरोना लाग्छ भनेर भाग्न म चाहन्न हेर्नुहोस्
मेरा देशका मान्छेहरू मैसँग आइपुगुन्, मेरो परिवारका मान्छे मैसँग आइपुगुन्, यद्यपि मेरो परिवारको पनि बाहिर छैन। यो भावना त नेताले देखाउनु पनि होइन। अनि के तमासाको कुरा मलाई के लाग्दछ भने हेर्नुहोस्, कहिलेकाहीँ अवसर रूपमा हुन्छ यी 50 लाख 45 लाख मान्छे नेपालभित्र साँच्चै प्रवेश गरेको चाहिँ नेपालको परिवर्तन हुन्छ। बहुत धन्यवाद छ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक कृष्ण खनाल, राजनीतिशास्त्री, समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।